तीन नम्बर तपाईँको पनि नि सबै काम मैले नै गर्नुपर्छ भन्ने होइन, सबै मिलेर गर्ने हो, जसको लागि होइन, यही कसैलाई सेवा दिनको लागि काम गर्ने हो। त्यही अर्थमा काठमाडौँ महानगरपालिकाले विभिन्न स्वास्थ्य क्षेत्रमा पनि हामीले सहकार्य गर्ने क्रममा आज पिसिआर मेसिन कान्ति बाल अस्पतालले सम्झौता गर्न गइरहेका छौँ। अहिलेसम्म डाक्टर साहबको कुरा सुन्नुअनुसार पिसिआर गराउनको लागि टेको पठाउनु पर्ने हो, भोलि त्यहीँबाट सहज रूपमा सुलभ रूपमा सेवा उपलब्ध गराउन सक्ने र जुन हामीले सम्झौता उल्लेख गरेका छौँ आवश्यकताअनुसार सबै गर्ने गरिकन हामीले सम्झौता गरेका छौँ। यो मेसिन प्रारम्भिक चरण मात्र हो, आवश्यक पर्दाखेरि त्यस्तो कुनै समस्या पऱ्यो भने अन्य विभिन्न क्षेत्रमा पनि हामी सहकार्य गर्न सक्छौँ। काठमाडौँ महानगरपालिकाको त्यो हाम्रो दायित्वभित्र नै पर्छ। यो पिसिआर कोभिडको लागि मात्र उपयोग हुँदैन, अहिले चाहिँ महामारीमा हामी सबैले कोभिडको डायग्नोस्टिक त्यसमा पनि गोल्ड स्ट्यान्डर्ड भन्छौँ होइन, अहिलेको उत्कृष्ट विभिन्न रोग निदानका विधिमध्ये पिसिआरलाई उत्कृष्ट मानिन्छ। त्यो मध्ये चाहिँ अहिलेको उत्कृष्ट मध्ये अन्य भाइरसहरू, भोलि हाम्रो धेरै यहाँलाई थाहा छ बालबालिकामा श्वास प्रश्वासमा विभिन्न भाइरसहरूको सङ्क्रमण हुन्छ, रेस्पिरेटरी सिन्सिटेल भाइरस भन्ने छ, यो घ्यारघ्यार धेरै गराउने, कतिपयलाई थाहा होला आफ्नो बच्चाहरूलाई चाहिँ दम जस्तो घ्यारघ्यार यो जाडोको मौसम सुरु भएपछि हुने विभिन्न भाइरसहरूको अध्ययनमा पनि पछिसम्म काम लाग्ने हुनाले अहिले हामीलाई सुरुमा केही यो एमबिसिएस नै हो, प्रोबेबली एक हप्ताभित्र हामी पूर्वाधारहरू तयार गरेर रन गर्ने चाहिँ प्रयासमा छौँ।